गुड मॉर्निंग। लास्ट क्लास में मैंने कहाँ से पढ़ाए थे बने? कंसंट्रेशन ऑफ सॉल्यूशन। कंसंट्रेशन ऑफ सॉल्यूशन को डिफरेंट टर्म्स और लिखाई दिए गए थे। 9 वाला टर्म्स होते हैं। परसेंटेज, ग्राम पर लीटर, नॉर्मलिटी, मोलारिटी, मोलालिटी, फॉर्मलिटी, मोल फ्रैक्शन, पार्ट्स पर मिलियन, पार्ट्स पर बिलियन, ये सब। अब मैं तेई बार शुरू कर दे नो फर्स्ट परसेंटेज। परसेंटेज परसेंटेज नाम ही जब परसेंटेज परसेंटेज बने पची तो कसलाई था जैसे परसेंटेज कति में हुन्छ त 100 में हुन्छ। फॉर एग्जांपल एउटा कुरा म भन्दै छु 100 ml water plus 4 gram NaCl. Right? 100 ml water, 100 cc water plus 4 gram NaCl. Yes, ma'am, because I showed you, you kati percent ho, kati percent solution for you, 100 ml ma 4 gram cha, ta kya hai rakhne ta? कति पर्सेंट त 4% हैन यसलाई मैले गर्दिए कति त 200 ml यसलाई 4 ग्राम गर्दि। अब कति पर्सेंट त पर्सेंटेज त 100 मा हुन्छ यो छ कति 200 त 100 मा 200 मा 4 ग्राम छ त 100 को भागमा कति पर्छ त 2% कति पर्सेंट त 2% हैन यो मैले गर्दिए 400 ml प्लस 4 ग्राम NaCl छ 400 ml मा 4 ग्राम NaCl छ कति पर्सेंट त 100 मा कति पर्छ त 1% दिस इज 1% सोल्युसन भनेपछि परसेंटेज भन्ने बित्तिकै कति मा बुझिन्छ त 100 मा बुझिन्छ 100 मा बुझिन्छ। तर अब यहाँ पनि अलिकति प्रब्लम छ के प्रब्लम छ मैले यहाँ लेखे सॉल्वेंट यतातिर लेखिए सोल्युट सॉल्वेंट आ सोल्युट सॉल्वेंट एमएल मा छ यो एमएल मा छ आ यो ग्राम मा छ ठीक छ धेरै राम्रो कुरा हो जुन अहिले छ सॉल्वेंट एमएल मा छ आ सोल्युट ग्राम मा छ यो ग्राम मा ल्याइदिन सकियो ग्राम मा ल्याउन सकिदैन 100 ग्राम वाटर 100 ग्राम एउटा बिकरमा 100 ग्राम वाटर ल्यायो वेट गरेर त्यसमा ग्राममै सोल्युट हालिदियो सकिन्छ त यो पनि त 100 हो त मैले यहाँ लेखिदिए 100 ml 100 ग्राम त्यति नै हैन यो ml मा र यो पनि के गर्दिए त यो पनि मैले ml मा लेखिए ml मा 100 ml। अब कुरा के छ भने यो सबै पर्सेंटेज हो सबै पर्सेंट हो तर 100 ml ग्राम ml ग्राम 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 ml ml सबै पर्सेंटेज हो तर सबै पर्सेंटेजले एक्सप्रेस गर्दा के हुन्छ त डिफरेंट टर्म्स हुन्छ जस्तै अब यो के छ त ग्राम मा छ यो ml मा छ यसले एक्सप्रेस गर्नु पर्यो भने यसको हुन्छ के त सोल्भेन्ट र सोल्युटको कुरा छ भने यो भइहाल्छ w / v वेट अफ सोल्युट इन ग्राम / वेट भोल्युम अफ सोल्युसन इन ml ग्राम ग्राम छ त w / w वेट अफ सोल्युट इन ग्राम अ वेट अफ सोल्भेन्ट आल्सो इन ग्राम यसलाई एक्सप्रेस गर्नु पर्यो भने v / v भोल्युम अफ सोल्युट इन ml अ भोल्युम अफ सोल्भेन्ट आल्सो इन ml भनेपछि के देख्यो त जस्तै यो कति बेला हो जस्तै तिमीले कुनै HCl लाई H2SO4 लाई HNO3 लाई डाइल्युट गर्छ कन्सन्ट्रेटबाट डाइल्युट गर्छ त कन्सन्ट्रेटबाट डाइल्युट गर्ने बेलामा सर्टेन ml तिमीले भोल्युम लियो अ सर्टेन ml मा हाल दियो तो परसेंटेज भइहालो तर के भयो त v / v
तर हामीहरुलाई जनरली यो दुईटा चाहिँ बढी युज हुन्छ w / v आ w / w र न्यूमेरिकल सर पनि जुन हुन्छ यही दुईटाको बेसिसमा बढी हुन्छ w / v र w / w पहिलो यो राम्रोसँग बुझ्यो राम्रोसँग बुझ्नेलाई म लेख्न त लेखाइदिहाल्छु तर बुझ्नको लागि चाहिँ राम्रोसँग बुझ्नु पर्यो के अरे W by V भनेको weight of solute in gram by volume of solution in ml. W by W weight of solute in gram by weight of solution in gram. Volume of solute in ml or volume of solution in ml. यो तीन वाला percentage. ल अब म percentage को definition लेख देछु. Percentage लाइन में ये आइए percentage percentage is indicated by is percentage it is defined as the number of grams of solute present in पर 100 ml या सीसी जे बना सीसी ml सेम पूरा हो सीसी क्यूबिक सेंटीमीटर ml मिलीलीटर यो उठे पूरा हो सीसी ml बोथ आर सेम 100 सीसी ऑफ सॉल्यूशन यही It is defined as the number of grams of solute present in per 100 cc of the solution. It is expressed as first. Our percentage को पूरा करने पर हो तो पहला मैंने क्या बनाया हुआ था? Mass by volume percentage. Mass by volume percentage. Percentage. यसलाई लेख्नु पर्यो भने यसरी लेखिन्छ. Percentage. यता लेख्छु. लेख्छु. Mass by volume percentage. Here definition. It is defined as the number of grams of solute present in per 100 cc or per 100 ml of solution. Mass by volume percentage it is expressed as this much. Lot of like this much. That is percentage W by V. Mass of solute in gram by volume of solution in ml mass of solute in grams by volume of solution in ml या cc जे भने एउटा कुरा हो into 100 this is percentage mass by volume mass of solute in grams by volume of solution in ml into 100 this is mass by volume percentage now next one is arko kya hota second mass by mass percentage mass by mass percentage यसलाई इन्डिकेट कसरी गरिन्छ यसलाई इन्डिकेट गरिन्छ परसेंटेज मास बाय मास त w / w इज इक्वल टु मास अफ सॉल्यूट इन ग्राम्स बाय मास अफ solution in grams
grams into 100. Mass of solute in grams by mass of solution in grams into 100. This is percentage mass by mass. W by W. अच्छा मलाई एउटा कुरा भन्नु त, मासको फर्मुला के हुन्छ? मासको फर्मुला, मास मास पढेछ नि, फिजिक्समा पनि पढ्छ, जहाँतै पढ्छ, मास भनेको के हो? मास भनेको भोल्युम इन्टु डेन्सिटी हैन त, मास भनेको भोल्युम इन्टु डेन्सिटी हो। हामीले के गर्ने अब, यो जुन तलको छ मास अफ सोलुसन इन ग्राम्स, त्यसमा मास अफ सोलुसन इन ग्राम्स वी क्यान कन्भर्ट दिस इन्टु भोल्युम अफ सोलुसन इन्टु डेन्सिटी अफ सोलुसन। यस, मास अफ सोलुसन इक्वल टु भोल्युम अफ सोलुसन इन्टु डेन्सिटी अफ सोलुसन। ओके, वी क्यान राइट हियर आर W by W percentage is equal to mass of solute in grams by volume of solution in ml into डेन्सिटी अफ सोलुसन। अब तर कुरा छ डेन्सिटी के मात्र त, डेन्सिटी इन ग्राम पर एमएल या ग्राम पर सीसी एउटै कुरा हो इन्टु 100। हेर है, यहाँ तल लेख्न सक्छौ मास इज इक्वल टु भोल्युम इन्टु डेन्सिटी। मासको फर्मुला के हुन्छ त, भोल्युम इन्टु डेन्सिटी। यो कुरा बुझौ नि, मासलाई चेन्ज गर्दियो भोल्युममा, अब किन मैले एमएलमा लेखेको त, फर्मुलामा के छ त, भोल्युम अफ सोलुसन इन एमएल। अब जब सोल्युटको वेट ग्राममा छ, सोलुसनको वेट एमएलमा छ, त डेन्सिटी सिधै के भइहाल्छ त, ग्राम पर एमएल। डेन्सिटी ग्राम पर लिटर पनि हुन्छ, तर हामीले यहाँ के आउँछ त, ग्राम पर एमएल, त ग्राम पर एमएल भने। ल अब राम्रोसँग हेर्ने अब, यहाँ यो यो यति यतिलाई राम्रोसँग हेर त, यो यति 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 राम्रोसँग हेर, यति यो के हो, यति मात्रै मास अफ सोल्युट ग्राम बाइ भोल्युम अफ सोल्युट इन एमएल इन 200। यसलाई नहेर्ने, यसलाई छोडिदिने, यति मात्रै हेर्यो भने यो के हो, यो त यो हो, हो कि होइन? हेर त, मास अफ सोल्युट इन ग्राम बाइ भोल्युम अफ सोल्युट इन एमएल इन 200 भनेको पर्सेन्टेज मास बाइ भोल्युम हो कि हो नि त। हामी यसलाई लेख्न सक्छौँ नि त, हामी यसलाई हामी लेख्न सक्छौँ और पर्सेन्टेज मास बाइ मास इज इक्वल टु पर्सेन्टेज मास बाइ भोल्युम डिवाइड बाय डेंसिटी ऑफ सॉल्यूशन इन ग्राम पर एमएल, ग्राम पर एमएल। एउटा टर्म सोध्दैछु म, क्लास इलेभेनमा पढ्यो होला स्पेसिफिक ग्राभिटी। स्पेसिफिक ग्राभिटी सुने छ, स्पेसिफिक ग्राभिटी आरपीवाई सरले कम क्यास्टोसो फोरम पढाउनु भएको छ, इट्स स्पेसिफिक ग्राभिटी इज 1.98 नो युनिट, युनिट केही पनि छैन, लेखेको सिधै लेखेको छ, यसको स्पेसिफिक ग्राभिटी 1.98 हो अरे। दीपक बराल सरले, डीबी सरले पढाउनु भएको छ नाइट्रिक एसिडमा, नाइट्रिक एसिडमा पढाउनु भएको छ इट्स स्पेसिफिक ग्राभिटी समथिङ 1.76 कति यति हुन्छ, छैन कुनै युनिट छैन, सुनिया छ,
पक्कै सुनेछ हेर्नु एकचोटि त्यो स्पेसिफिक ग्राभिटी भनेको हो कि पहिला त्यो मलाई भन्नु स्पेसिफिक ग्राभिटीको जुन भ्यालु लेखेको हुन्छ जस्तै मैले लेखेँ स्पेसिफिक ग्राभिटी अफ क्वार्क H2SO4 इज इक्वल टु 1.98 यति लेखेको छु त्यो नयाँ नयाँ क्वार्क H2SO4को बोतल पनि किनेर ल्यायो भने नि त्यो बोतलमा पनि यही हुन्छ स्पेसिफिक ग्राभिटी लेखेको हुन्छ 1.98 कुनै युनिट हुँदैन यो हो के त एक्चुअली हो यो कुरा बुझ्नु पर्छ सोलुसन को कुनै पनि सोलुसन को लिक्विड को स्पेसिफिक ग्राभिटी भ्यालु दिएको छ भने त्यो के बुझ्ने भने दिस इज अ रिलेटिव डेन्सिटी It means this is density in gram per cc, gram per ml. यदि तिमीले यो भ्यालु दिएको छ त तिमी डाइरेक्टली लेख्न सक्छौ यसको डेन्सिटी कति हो त 1.98 ग्राम पर सीसी भनेपछि 1 सीसी 1 ml कॉन्क एस्प्रेसो फोर तिमी झिकेर एउटा टेस्ट ट्युबमा लियो भने त्यसमा सरी कॉन्क एस्प्रेसो फोर कति ग्राम हुन्छ त 1.98 ग्राम हुन्छ है 1 सीसी कॉन्क एस्प्रेसो फोर मा एस्प्रेसो फोर कति ग्राम हो रे 1.98 ग्राम भनेपछि सिधा कुरा यसरी बुझ्ने सोलुसन को स्पेसिफिक ग्राभिटी लिक्विड को स्पेसिफिक ग्राभिटी भनेको के हो त डेन्सिटी इन ग्राम पर सोलुसन को स्पेसिफिक ग्राभिटी भनेको के त डेन्सिटी इन ग्राम पर सीसी और ग्राम पर एमएल त्यसो भने यो जुन छ डेन्सिटी अफ सोलुसन इन ग्राम पर एमएल यसलाई हामी स्पेसिफिक ग्राभिटी लेख्न मिल्छ कि मिल्दैन किन यो सोलुसन को आ सोलुसन को भने यसको मतलब स्पेसिफिक ग्राभिटी हो त हामी यसलाई लेख्न सक्छौ और परसेंटेज मास बाय मास इज इक्वल टू परसेंटेज मास बाय वॉल्यूम अब बाय व्हाट स्पेसिफिक ग्रेविटी फेरी भन्दै छु म स्पेसिफिक ग्रेविटी भनेको के रे सोलुसन को स्पेसिफिक ग्रेविटी भनेको डेन्सिटी ग्राम पर सीसी ग्राम पर सीसी ग्राम पर एमएल ओके यहां बाट अब हामी यसरी लेख्न सक्छौ परसेंटेज मास बाय वॉल्यूम भनेको परसेंटेज मास बाय मास इनटू स्पेसिफिक ग्रेविटी ल यसलाई बक्समा यसरी बन्द गरिदिनु यसलाई बक्समा बन्द गरिदिनु भयो जुन बक्समा बन्द भयो यो फर्मुला भयो न्युमेरिकलमा कुनै बेला पनि म खोज्छु त्यो न्युमेरिकलमा निकाल्नु पर्यो अहिले बक्समा लेख्दै जाने यसलाई मैले इक्वेसन वन भनेर लेख्दै जति बेला न्युमेरिकल गर्न थाल्छ म भन्छु ल त्यो बक्सहरू खोल्ने र बक्सहरू खोलेर त्यसबाट फर्मुलाहरू निकाल्ने त निकाल्नु पर्ने पर्सेन्टेज मास बाई भोल्युम भन्ने बित्तिकै पर्सेन्टेज मास बाई मास इन्टु स्पेसिफिक ग्राभिटी न्युमेरिकलमा दिएको हुन्छ पर्सेन्टेज मास बाई मास दिएको हुन्छ स्पेसिफिक ग्राभिटी दिएको हुन्छ मास बाई भोल्युम निकाल्नु पर्यो ठ्याक्क फर्मुलामा राखिदिने निस्किन्छ अब यहाँबाट हेर थर्ड नंबर वॉल्यूम बाय वॉल्यूम परसेंटेज यसलाई लेख्नु पर्यो भने परसेंटेज भी बाय भी तो भी हो कैपिटल भी भी बाय भी इज इक्वल टू अनि के भनेको थिए
त्यसको के हुन्छ रे वोल्युम अफ सोल्युट इन एमएल बाय वोल्युम अफ सोलुशन इन एमएल इनटू 100। तर यो यति चाहिँ हामीले यसमा चाहिने मेन फर्मुला यही हो, यही हो मेन फर्मुला, मास बाय वोल्युम द परसेंटेज मास बाय मास इनटू स्पेसिफिक एरिया। ल अब हामीलाई जानु पर्यो केमा त सेकेन्ड नम्बर ग्राम पर लिटर, ग्राम पर लिटर यसलाई इन्डिकेट गरिन्छ ग्राम पर लिटर, यसरी ग्राम पर लिटर। यो कुन ठुलो कुरा हो, यो पनि लेखेकै छ त ग्राम पर लिटर, ग्राम पर लिटर लाइक पर लिटर एक लिटर में कति ग्राम, मैले एक छिन यहां मैं एग्जांपल लिख दे छु एक लीटर वाटर प्लस 4 ग्राम यानी ये हो गया। अब मैं भन्छु ए भाई यसलाई मलाई ग्राम पर लिटर भन है कति ग्राम पर लिटर हो, कसले भन्न सक्दैन यो ग्राम कति ग्राम त 4 ग्राम कति लिटर मा त 1 लिटर 1 लिटर भनेको पर लिटर त यसको त सिधै यदि ग्राम पर लिटर मा हेर्ने हो भने दिस इज 4 ग्राम पर लिटर। म भन्छु हैन पानी 2 लिटर छ अब 4 ग्राम यानी हो गया ग्राम पर लिटर भन भाई कति हो हेर्ने या 2 लिटर अब 4 ग्राम 1 लिटर भाग में कति ग्राम 2 ग्राम दिस इज 2 ग्राम पर लिटर। हैन मैले वाटर राख दिए 4 लिटर आ यानी हो 4 ग्राम छ म भन्छु यसलाई भन त ग्राम पर लिटर में कति हो 4 लिटर छ अब 4 ग्राम छ एक किलो भाग में कति ग्राम त 1 ग्राम दिस इज 1 ग्राम पर लिटर। हेर त भनेपछि 1 लिटर को भाग में जति आउँछ त्यो नै के हो त ग्राम पर लिटर, 1 लिटर में जति आउँछ त्यो नै के हो त ग्राम पर लिटर। ल यसको डिफिनेसन लेखा दिन्छु म, अब ग्राम पर लिटर को डिफिनेसन it is defined as the weight of solute in grams present in per liter of solution. It is defined as the weight of solute in grams present in per liter of solution. It is defined as the weight of solute in grams present in per liter of solution. Weight of solute in grams, solute in gram ma huncha. Kati ma ta per liter ma. Per liter ma jati gram cha tei nai ke ho ta gram per liter. Weight of solute in grams present in per liter of solution. ल यसलाई लेख्नु पर्यो भने म्याथमेटिकली लेख्नु पर्यो भने त ग्राम पर लिटर इज इक्वल टु के भइहाल्छ त ग्राम पर लिटर इज इक्वल टु वेट अफ सोल्युट इन ग्राम्स
by volume of solution in liter. Gram per liter. Gram mati cha. Liter to cha. Gram per liter. अब म एक छिन त मात्रालाई राखिदिन्छु अब मलाई भन्नु पर्यो राम्रोसँग अब बुझ्ने कुरा हो यहाँ बुझिहाल्छौ अगाडि नर्मालिटी मोलारिटी फर्मालिटी जे पढ्नु छ सजिलै बुझिहाल्छ मलाई यहाँ यो लिटरलाई एमएलमा लेख्नु छ है भाइ शब्द भन्दैछु लीटर लाई केमा लेख्नु छ एमएल मा लेख्नु छ के गर्नु सोच्ने एकछिन ल एक मिनट मजाले सोच्ने यो लीटर लाई एमएल मा लेख्नु छ त गर्ने के म यहाँ लेखे पनि दिन्छु और ग्राम पर लीटर इज इक्वल टू वेट ऑफ सोल्यूट इन ग्राम्स बाय वॉल्यूम ऑफ सॉल्यूशन इन एमएल ल एमएल में मैं लेके एमएल जैसी चीज में लेखा मला यति भन्नु छ कि एमएल में लेख्ने गर्ने के गर्ने थाहा छ लिटर लाई एमएल में चेन्ज गर्दा के हुन्छ ल कति को दिमाग में आइरहेको छ ए लिटर हो र एमएल में लेख्नु छ 1000 ले मल्टिप्लाई गर्दिने हैन त 1 लिटर 1000 एमएल 1000 सीसी बिकज 1 लिटर इज इक्वल टू 1000 एमएल और सीसी दे ले तो 1 लिटर इक्वल टू 1000 एमएल हुन्छ त 1000 ले मल्टिप्लाई गर्दिने सिम्पल कुरा छ यसमा कुन ठूलो कुरा छ ल जजले यो कुरा सोचो दिमागमा अहिले त अनलाइन बस्छौ अफलाइनमा क्लासमा भएको भए त म सोधिहाल अनलाइन बस्छु यहाँ लिटरको भ्यालु 2 छ लिटरको भ्यालु 2 लिटर छ सपोज 2 लिटर छ तिमी एमएलमा चेन्ज गर्छौ यसलाई मलाई यहाँ एमएलमा लेख्नु छ त 2 2 ml छ एले लानु छ लिटर मा त्यो 2 into 1000 र 2000 के भयो छ त अ 2000 के हुन्छ ml हुन्छ न्यूमेरिकल मा दिएको छ 50 ml सोलुसन त यहाँ ml को भ्यालु 50 लेख्दिने 1000 ले के गर्ने मल्टिप्लाई गर्दिने हुन्छ त बुझ्दैन यहाँ बुझ्ने राख्नु कहिले पनि यो हामीले सोच्नु छैन कि लिटरलाई हामी एमएलमा चेन्ज गर्दैछौँ अनि डिग्री हामीले यसरी सोच्ने हो ए एमएलमा लेख्नु छ ए त्यसो भए यो एमएललाई केमा लानु छ त लिटरमा लानु छ यो जुन लिटर थियो लिटरलाई एमएलमा लेखेको हो एमएलमा लेख्नै छु भने एमएललाई लिटरमा लग्यो भने यहाँ 1000 ले डिभाइड हुन्छ बुझेन एमएललाई 1000 ले डिभाइड गर्यो भने यो केमा गइहाल्छ यो भ्याल छ लिटरमा जुन लुप फर्म हो यहाँ छ लिटर बुझ्यो कुरा एमएल लेख्यो नि यहाँ लिटर छ नि एमएल लाई केमा लानु पर्यो रे लिटरमा लानु पर्यो एमएल लाई जति एमएल छ त्यसलाई 1000 ले डिभाइड गर्दियो भने केमा गइहाल्छ लिटरमा गइहाल्छ 50 एमएल छ 50 डिभाइड गर्छ 1000 100 एमएल छ 100 डिभाइड गर्छ 1000 लिटरमा त्यसो भए यहाँ जो एमएल लेके जो एमएल लीटर में लाने को लगी तो लग डिवाइड बाय 1000 बन सा तो 1000 टू जब तू 1000 तो यहाँ कहाँ गया था माथी गया था तो माथी जान सा बने तू 1000 लग में लेके गए था 100 इनटू 10 ले देखे बाल तो गया था मुझे बुरा एमएल लाए लीटर में लाने को लगी एमएल लाए 1000 ले डिवाइड करे
त्यो 1000 लाई माथि जान्छ माथि मैले के गरे त 100 * 10 कुरा त त्यही हो 1000 अब हेर त राम्रोसँग यो यति है यति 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 यो यो के हो यो यति के हो वेट अफ सोल्युट इन ग्राम्स वेट भनेको मास हो द मास अफ सोल्युट इन ग्राम्स बाय वोल्युम अफ सोल्युसन इन एमएल * 100 The mass of solution in gram by volume of solution in ml in 200 भनेको के हो त परसेंटेज मास बाय वॉल्यूम परसेंटेज मास बाय वॉल्यूम ओके त्यसो भए हामीले के लेख्न सक्छौं त यसलाई हामी लेख्न सक्छौं और ग्राम पर लीटर इज इक्वल टू परसेंटेज मास बाय वॉल्यूम इनटू 10 यो पनि एउटा फर्मुला यसलाई पनि बक्समा बन्द गर्दिने यसलाई इक्वेसन 1 गर्दिने ग्राम पर लिटर इक्वल टू परसेंटेज मास बाय वॉल्यूम इनटू 10 अ परसेंटेज मास बाय वॉल्यूम को अहिले भर्खरै फर्मुला पढेको थियो कि परसेंटेज मास बाय मास इनटू स्पेसिफिक ग्राविटी थियो नि त त त्यसो भए हामी यसलाई के लेख्न सक्छौ अझैले लेख्न सक्छौ ग्राम पर लिटर इक्वल टु परसेंटेज मास बाय मास इनटु स्पेसिफिक ग्राविटी इनटु 10 यो पनि एउटा फर्मुला ग्राम पर लिटर को फर्मुला सबै फर्मुलाहरु राम्रोसँग लेख्दै जाने ग्राम पर लिटर के भयो रे परसेंटेज मास बाय मास सरी परसेंटेज मास बाय वॉल्यूम * 10 अर्को भनेको परसेंटेज मास बाय मास * स्पेसिफिक ग्राविटी * 10 अब यो बाट है यो इक्वेसन बाट न त फ्रॉम इक्वेसन 1 यसबाट परसेंटेज मास बाय वॉल्यूम निकाल्न सकिदैन यसबाट परसेंटेज मास बाय वॉल्यूम इज इक्वल टू क्या याद रखा ग्राम पर लीटर बाय टीएन यो पनि फर्मुला यो पनि धेरै काम लाग्छ सबै फर्मुला काम लाग्छ नि त के आयो रे ग्राम पर लीटर भनेको परसेंटेज मास बाय वॉल्यूम इज इक्वल टू यहाँबाट परसेंटेज मास बाय वॉल्यूम निकाल्यो भने यहाँबाट यो निकाल्यो भने यहाँबाट निकाल्यो भने परसेंटेज मास बाय वॉल्यूम ग्राम पर लिटर डिवाइड बाय 10 अब परसेंटेज मास बाय वॉल्यूम को अघि परसेंटेजमा पढाएको थिए कि परसेंटेज मास बाय वॉल्यूम भनेको परसेंटेज मास बाय मास * स्पेसिफिक ग्राभिटी अ स्पेसिफिक ग्राभिटी भनेको के त डेन्सिटी इन ग्राम पर सीसी हो यो तीनवटा फर्मुला भयो के मतलब ग्राम पर लिटरमा ओके ग्राम पर लीटर इज आल्सो फिक्स्ड नॉर्मलिटी कैपिटल एन नॉर्मलिटी पहिले डिफिनेशन लेखो अनि डिफिनेशन बारे सो धेरै कुरा थाहा हुन्छ इट इज डिफाइन्ड एज द नंबर ऑफ ग्राम इक्विवेलेंट नंबर ऑफ ग्राम इक्विवेलेंट of solute present in per liter of the solution It is denoted by capital N.
have already denoted here, capital N. Definition, what is the definition? राम्रोसँग बुझ्नेलाई के हो नर्मालिटी भन्ने सरले इट इज डिफाइन्ड एज द नम्बर अफ ग्राम इक्विभलेंट नम्बर अफ ग्राम इक्विभलेंट अफ प्रेजेंट इन पर लीटर अफ सॉल्यूशन नम्बर अफ ग्राम इक्विभलेंट हेर राम्रोसँग हेर इक्विभलेंटहरूलाई हटाइदियो भने मात्रै यदि भन्दियो it is defined as the number of grams of solute present in per liter of solution. Mistake in your term, chuto. Dherai le chhor cha yo kura. Bhancha, sir, it is defined as the number of grams of solute present in per liter of solution. Tyo bhaneko ta gram per liter bhayo. Gram per liter bhayo. Number of gram equivalent. And number of gram equivalent ke ho? मैले अस्ति फर्स्टै क्लासमा लेखाएको छ कि नम्बर अफ ग्राम इक्विभलेंट इज इक्वल टु वेट अफ सोल्युट इन ग्राम्स बाय इक्विभलेंट वेट यो लेखाइदिएको छ हेर है कति सोल्युट छ त्यसको इक्विभलेंट वेट डिवाइड गर्दियो भने त्यो के भइहाल्यो त नम्बर अफ ग्राम इक्विभलेंट भयो जस्ट फर एक्जाम्पल म भन्छु ए भाइ 40 ग्राम एनएओएच छ एनएओएच 40 ग्राम छ यो वेट हो यो वेट हो सोल्युट म भन्छु नि मलाई यसमा यसको नम्बर अफ ग्राम इक्विभलेंट निकाल्नु नम्बर अफ ग्राम इक्विभलेंट नम्बर अफ ग्राम इक्विभलेंट तो नंबर ऑफ ग्राम इक्विवेलेंट ए इक्विवेलेंट निकालने पर तो वो एक ग्राम बार इक्विवेलेंट मतलब इसको इक्विवेलेंट वेट चाहिए अब वेट तो यहाँ दिए गए एन ए वेट इक्विवेलेंट वेट लेकिन निकालना सिखा गया चुके मॉलिक्यूलर वेट डिवाइड बाय नंबर ऑफ वो या सिंपल से बता दीजिए जोड़ा छ ये सुपर ही बयान छ 40 इक्विवेलेंट वेट पनि 40 हो भनेपछि 1 ग्राम इक्विवेलेंट 80 ग्राम यानी वो यस कति हुन्छ 80 डिवाइड बाइ 40 2 ग्राम इक्विवेलेंट 49 ग्राम H2SO4 ग्राम H2SO4 तो 49 वेट हो आ इक्विवेलेंट में कति हुन्छ 49 तो कति हुन्छ त 1 ग्राम इक्विवेलेंट हैन त यसलाई मैले नोट गरेर पहिले त भनेको छु लेखा भाई 1 ग्राम इक्विवेलेंट अस्ति मैले लेखाइदिएको छु कुरा कि 1 ग्राम इक्विवेलेंट अफ एनी सब्सटेंस जेसुकै होस् एसिड बे सॉल्ट जेसुकै होस् ऑक्सीडाइजिंग एजेंट रिड्यूसिंग एजेंट 1 ग्राम इक्विवेलेंट भन्नु भने 1 ग्राम इक्विवेलेंट या इक्विवेलेंट टर्म जोडिएको छ इक्विवेलेंट वेट इन ग्राम्स त्यो सब्सटेंस को इक्विवेलेंट वेट लाई केमा भन्दिने त ग्राम मा भन्दिने यो लेखाइ दिएको छ बता हेर्न राम्रो एकदम क्लियर कन्सेप्ट चाहियो यसमा अलिकति पनि कन्सेप्ट यता उता भयो नर्मालिटी बुझ्न धेरै गाह्रो हुन्छ त्यही भएर पहिला यो कुरा बुझ्नु पर्यो कि 1 ग्राम इक्विवेलेंट भन्ने बित्तिकै के हो त जस्तै म भन्छु ए 1 ग्राम इक्विवेलेंट अफ एनएओएच कति ग्राम तिमीले अल्झी राख्नु परेन फ्याक्ट त त्यसको इक्विवेलेंट वेट निकाल्ने एनएओएच को एक एनएओएच इक्विवेलेंट वेट कति हो त ए 40 हो त 40 ग्राम एनएओएच वेट कति त 40 ग्राम एनएओएच म भन्छु हैन 2 ग्राम इक्विवेलेंट अफ एनएओएच कति ग्राम त फ्याक्ट निकालेर भन्नु पर्यो ए 1 ग्राम इक्विवेलेंट भनेको 40 हो त 2 ग्राम इक्विवेलेंट भनेको कति त ए 80 ग्राम हो 1 ग्राम इक्विवेलेंट अफ एसीएल 36.5 ग्राम 1 ग्राम इक्विवेलेंट अफ एसओएसओ4 49 ग्राम जहाँ 1 ग्राम इक्विवेलेंट भयो त कुन वेटलाई ग्राम मा भन्ने त इक्विवेलेंट वेटलाई ग्राम मा भन्ने के रे 1 ग्राम इक्विवेलेंट 1 ग्राम इक्विवेलेंट जे चीजको पनि 1 ग्राम इक्विवेलेंट भन्नु भने कुन वेटलाई ग्राम मा भन्ने इक्विवेलेंट वेट इन ग्राम
त्यसको इक्विभलेन्ट वेट निकाल्ने र त्यसलाई केमा भन्ने त ग्राम जे को होस् सोडियम कार्बोनेट के 1 ग्राम इक्विभलेन्ट त सोडियम कार्बोनेट इक्विभलेन्ट वेट निकाल्ने कति हुन्छ 53 त 53 ग्राम क्याल्सियम कार्बोनेट किन होस् क्याल्सियम कार्बोनेट को इक्विभलेन्ट वेट कति हुन्छ 50 हुन्छ मोलिकुलर वेट 100 हुन्छ डिवाइड बाइ नम्बर अफ चार्ज क्याल्सियम प्लस प्लस कार्बोनेट माइनस माइनस पुले डिवाइड गर्ने 50 हुन्छ त क्याल्सियम कार्बोनेट को 1 ग्राम इक्विभलेन्ट भने कति त त 50 ग्राम क्याल्सियम भनेपछि जब म कुरा गर्छु 1 ग्राम इक्विभलेन्ट को त तब के गर्नु पर्छ त त्यसको इक्विभलेन्ट वेट निकालेर त्यसमा हाल्नु पर्छ र त्यही त डिफिनेसनले पनि भन्दै छ कि नम्बर अफ ग्राम इक्विभलेन्ट अप्रेजेन्टिल पर लिटर अफ सोलुसन हैन त नंबर ऑफ ग्राम इक्विवेलेंट प्रेजेंटेड पर लीटर ऑफ सॉल्यूशन एक लीटर सॉल्यूशन में कति नंबर ऑफ ग्राम इक्विवेलेंट छ नंबर ऑफ ग्राम हैन नि नंबर ऑफ ग्राम इक्विवेलेंट त्यो भनेको यो फर्मुला भनिन्छ फर्मुला म लेखाइदिन्छु यसको सबै पहिला थ्योरेटिकली बुझ्न भन्दै छु कि दिमागमा बुझ्नु पनि पर्यो कि वास्तवमा नर्मालिटी भनेको के हो है जस्तै ग्राम एक लीटर वाटर फर्मुला मैले भनेको छैन फर्मुला लेखाइदिन्छु निस्किहाल्छ फर्मुलामा राख्छ सब कुरा निस्किहाल्छ अहिले म डाइरेक्टै भन्दैछु आफूले डिफिनेसन भनेर कसरी बुझ्नु डिफिनेसनले के भन्दैछ दिस इज डिफाइन्ड एज द नम्बर अफ ग्राम इक्विभलेन्ट पर सेन्टिन पर लिटर अफ सोल्युसन त पर लिटर त मैले पर लिटर राखेँ अब यहाँ छ 40 ग्राम यसको के निकाल्नु पर्यो त नम्बर अफ ग्राम इक्विभलेन्ट निकाल्नु पर्यो अनि नम्बर अफ ग्राम इक्विभलेन्ट कति के फर्मुला हो त वेट इन ग्राम बाइ इक्विभलेन्ट हो त वेट इन ग्राम भनेको 40 भइहाल्यो यसको इक्विभलेन्ट वेट हुन्छ 40 त कति ग्राम इक्विभलेन्ट भयो त 1 ग्राम इक्विभलेन्ट ए यसको मतलब 1 ग्राम इक्विभलेन्ट कति लिटरमा छ त 1 लिटरमा छ त नर्मालिटी भइहाल्छ 1 m किन भन्छ सर कि नम्बर अफ ग्राम इक्विभलेन्ट अ प्रेजेन्टेड पर लिटर अफ सोल्युसन इज द नर्मालिटी अफ सोल्युसन हैन त नम्बर अफ ग्राम इक्विवेलेंट पर जेंटिन पर लीटर इज द नॉर्मेलिटी ऑफ सोल्युशन हैन 80 ग्राम छ 1 लिटर पानीमा छ नॉर्मेलिटी कति हुन्छ त 80 डिवाइड बाइ 40 2 ग्राम इक्विवेलेंट 2 ग्राम इक्विवेलेंट 2 ग्राम इक्विवेलेंट पर जेंटिन 1 लिटर ऑफ सोल्युशन त नॉर्मेलिटी कति त 2 m हैन 120 ग्राम छ 120 ग्राम अ प्लस 1 लिटर पानी छ नॉर्मेलिटी कति हुन्छ त 120 डिवाइड बाइ 40 इक्विवेलेंट वेट 3 ग्राम इक्विवेलेंट कति भइहाल्छ त 3 m हैन 4 ग्राम मात्रै छ 4 ग्राम हेनी वेट छ 1 लिटर पानी छ कति भइहाल्छ 4 डिवाइड बाय 40 0.1 0.1 ग्राम इक्विवेलेंट ग्राम इक्विवेलेंट नॉर्मेलिटी कति त 0.1 ए त्यसो भए अब हामीले यो कुरा बुझ्नु पर्यो कि जुन सोलुसन को लेखेको हुन्छ कि 1n 2n 3n 4n जे लेखेको छ जति n लेखेको हुन्छ त्यो n भनेको अगाडिको यो टर्म नै के हो त नम्बर अफ ग्राम इक्विवेलेंट हो यो भनेको 2 ग्राम इक्विवेलेंट 3 ग्राम इक्विवेलेंट 0.1 ग्राम इक्विवेलेंट ए सीधा कुनै बोतलमा लेखेको छ सोचो अब ए यसमा लेखेको छ अरे 3n त 3n भन्ने बित्तिकै के बुझ्नु पर्यो त यसको मतलब जुन सोलुसन हो त्यो त्यो सोलुसनमा जुन सोल्युट छ त्यो सोल्युट भनेको त्यति ग्राम इक्विभलेंट ग्राम होइन नि ग्राम होइन नि ग्राम इक्विभलेंट पर जेंटिन 1 लिटर अफ सोल्युसन
सोल्युसन बनाउँदा खेरि त्यति ग्राम इक्विवेलेंट त्यसमा हालेको छ र ग्राम इक्विवेलेंट भनेको थाहा छ 1 ग्राम इक्विवेलेंट भनेको इक्विवेलेंट हो त्यति ग्राम 1 ग्राम इक्विवेलेंट यानी भन्नु भने 1 ग्राम हैन नि 40 ग्राम यानी हो 2N छ 2 ग्राम इक्विवेलेंट छ भनेपछि 80 ग्राम यानी वेट वेट गरेर 1 लिटर पानीमा हालेको छ त्यो थ्योरेटिकली बुझ्नु अब मैले फर्मुला अब लेख्ने फर्मुला नर्माटिको जहाँ डेफिनेसन थियो त्यो डेफिनेसनको मुनि अब चाहिँ फर्मुला लेख्ने नर्मालिटी नर्मालिटी इज इक्वल टू नंबर ऑफ ग्राम इक्विवेलेंट ऑफ सोल्यूट बाय volume of solution in liter hai ta number of gram equivalent percent per liter of solution and number of gram equivalent ko formula aile bharkhare maile bhaneko thie ki number of gram equivalent bhaneko ta weight in gram by equivalent weight huncha ma yale change gardai yesla change gardai यसलाई चेन्ज गर्दियो भने त के भइहाल्छ त नर्मालिटी इज इक्वल टु नर्मालिटी इज इक्वल टु नम्बर अफ ग्राम इक्विवेलेंट द वेट अफ सोल्युट इन ग्राम्स बाय इक्विवेलेंट वेट यो कसको फर्मुला हो यसको हो नम्बर अफ ग्राम इक्विवेलेंट भनेको वेट अफ सोल्युट इन ग्राम बाय इक्विवेलेंट नम्बर अफ ग्राम इक्विवेलेंट भनेको वेट अफ सोल्युट इन ग्राम बाय इक्विवेलेंट आ तल त सधैं छ वोल्युम अफ सोलुसन इन लिटर यसलाई म इक्वेसन 1 गरिहाले किनकि मलाई पछि यो चाहिन्छ क्या त्यही भएर यसलाई गरिराखेको अब मैं इस नर्मालिटी इज इक्वल टू नर्मालिटी मैं कैपिटल एन कर वेट अफ सोल्युट इन ग्राम वेट अफ सोल्युट इन ग्राम इस डब्लू कर कैपिटल डब्लू डिवाइड बाय इक्विवेलेंट वेट कैपिटल ई कर वॉल्यूम ऑफ सॉल्यूशन इन एमएल है एमएल लिखते छु इस कैपिटल भी कर अगि नहीं ग्राम पर लीटर में एमएल जब लेखे एमएल लीटर में लाने के डिवाइड बाई थाउजेंड थाउजेंड जान क्या तो माथि जान माथि गई पति तो बुझौ कुरा यो लिटरको साटो जुन एमएल लेखे एमएल लाई लिटरमा लानु पर्यो भने डिवाइड बाइ 1000 1000 कहाँ जान्छ त माथि यसको सर्ट फर्ममा एउटा फर्मुला आउँछ एन इज इक्वल टु डब्लु इन्टु 1000 बाइ ई इन्टु भी एकदम सर्ट फर्मुला धेरै चाहिने फर्मुला यसलाई इक्वेसन 2 भन्छ नर्मालिटी भनेको w into 1000 by e into v तर यो फर्मुला युज गर्दाखेरि एउटा कुरा एकदमै हेर्नै पर्छ त्यो कुरा के हो भने वेट अलवेज इन ग्राम अब वोल्युम अलवेज इन बिकज इन दिस फर्मुला हियर 1000 यो 1000 कहाँ कसको लागि आको हो त एमएल लाई लिटरमा चेन्ज गर्न त्यही भएर यो फर्मुला युज गर्दा दुईटा कुरा के हेर्ने रे वेट अलवेज इन ग्राम अब वोल्युम अलवेज इन एम वेट इन ग्राम अब वोल्युम इन एम यो कुरा बिर्सिनु भएन है तिमीलाई लिटर दिएको छ तिमी यहाँ लिटरै भ्यालु राख्दिन्छु गल्ती भयो लिटरलाई केमा चेन्ज गर्नु पर्छ त एमएलमा पहिला चेन्ज एक लिटर छ थोरै टेपेको टू लिटर छ त्यहाँ लेख्नु पर्छ एमएल छ त फेरि फरक पर्यो
वेट निकालने पर बने W is equal to U I also N E V by how एक तो इम्पोर्टेंट जून लेवल समकोण चो प्लस टू बीएससी एमएससी वाला मेडिकल में जाओ इंजीनियरिंग जाओ यू कम रहते हैं जब केमिस्ट्री को लैब में जाएं सो सोल्यूशन को जहां पूरा हो सर जैसे यही मैं बड़ा क्वेश्चन यहां देखूं तो कैलकुलेट द वेट ऑफ सोडियम कार्बोनेट रिक्वायर्ड to prepare to 50 ml of N by 10 solution क्या निकालना पड़ेगा वे कॉस्को सोडियम कार्बोनेट प्रति ml बनाने कॉस्को कार्बो दूसरे 50 ml सोडियम कार्बोनेट N by 10 बनाने को लागी कती ग्राम है ना इसको सोचो हालू पर तो पूरा निकालू पर तो निकालने को लागी ये जो फॉर्मूला वेट इज इक्वल टू N e V by 1000 लो मैं इसको समझा दे जो सॉल्यूशन हमें क्या चाहिए कुछ क्या है वेट चाहिए कुछ वेट W इज इक्वल टू वाट सोडियम कार्बोनेट कति एमएल वॉल्यूम वॉल्यूम इज इक्वल टू 250 एमएल कस्तो खालको त नॉर्मलिटी कति को त एन इज इक्वल टू कति को त n by 10 भने को कति हो त 0.1 n अब यसमा के चाहियो त सोडियम कार्बोनेट से इसको इक्विवेलेंट इक्विवेलेंट वेट इज इक्वल टू ये निकाल्ने आफु यहाँ कति हुन्छ सिकाएको छु 162 डिवाइड बाइ 2 त 53 हेर त हामीसँग फर्मुला छ कि W इज इक्वल टू n e v by 1000 n भयो 0.1 e 53 जी 250 ml डिवाइड बाय 1000 जति आंसर हुन्छ ग्राममा हुन्छ ग्राममा किन हुन्छ त फर्मुलामा अभी भनेको थिए वेट अलवेज इन ग्राम अब वॉल्यूम अलवेज इन ल आज यति नै राख वॉल्यूम अझै त्यसलाई अगाडि लान्छु थ्याङ्क यू